शनिदेवको बक्री चाल सुरु हुँदै करिब 5 राशिहरूलाई महासङ्कट पर्दैछ साथीहरू। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ बेस्तर आनन्दित हुनुहुन्छ होला, सबैजना भगवानको कृपाले स्वस्थ बेस्तर आनन्दित रहनुला, यही नै शुभकामना छ। शनिदेवको बक्री चाल अथवा उल्टो चाल सुरु हुँदैछ साथीहरू। कहिलेबाट सुरु हुँदैछ भन्दा असार महिनाको 15 कार्तिक महिनाको 30 गतेसम्म करिब 4-5 महिना नै शनिदेवको बक्री चाल सुरु हुँदैछ। बक्री चाल सुरु हुँदाखेरिमा चाहिँ जस्तै अब शुभ फल दिने ग्रहहरू को बक्री चाल सुरु हुँदा राम्रो फल दिन्छ भने, अशुभ फल दिने ग्रहहरूको बक्री चाल सुरु हुँदा चाहिँ अशुभ फल दिन्छ। शुभ ग्रह वक्र हुँदा सुख बढ्छ, अशुभ ग्रह वक्र हुँदाखेरिमा चाहिँ सुखलाई सकिन्छ, सुखलाई सख्याउने काम गर्छ, अलिअलि भएको सुखलाई पनि हटाउने काम गर्छ। अब हामीले कुरा गर्यो भने 2081 साल अथवा अहिलेको कुरा गर्यो भने धेरै राशिहरू शनि पीडित नै रहेको हुनुहुन्छ। शनि पीडित राशिहरूको बारेमा सायद मैले पहिलाका भिडियोहरूमा व्याख्या गरिसकेको छु, र अहिले चाहिँ म केवल यो शनिको बक्री अवस्थामा मुख्य रूपमा, अन्य राशिले पनि असर त पर्नेछ तर मुख्य रूपमा चाहिँ सावधानी अपनाउनु पर्ने राशिहरूको बारेमा चाहिँ विशेष चर्चा हजुरको साथमा गर्नेछु। यो भिडियो हजुरका लागि धेरै महत्त्वपूर्ण हुन्छ, त्यसैले गर्दा यो भिडियोलाई सकेसम्म सेयर गर्नका लागि म विशेष अनुरोध गर्न चाहन्छु हजुरहरूको समक्षमा, र श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टे पनि थिच्न नबिर्सिनु होला। र यहाँनिर हेर्दाखेरिमा चाहिँ शनि 16 गतिमा चल्ने ग्रह पनि मानिन्छ, शनिदेव चाहिँ 16 गतिमा चल्नुहुन्छ भन्ने कुरा पनि रहेको छ। र शनिदेवको कुरा गऱ्यो भने शनिदेवलाई किन यति महत्त्वपूर्ण ठान्नुहुन्छ गुरुदेव भन्नुहुन्छ भने, शनिदेव भनेको न्यायको देवता हो, कर्मको देवता हो, कर्म फलदावताको देवता हो। हजुरले गहुँ रोप्नु भयो भने गहुँ खान पाउनुहुन्छ, त्यो शनिदेवको कर्म हो। हजुरले कुकुर पाल्नुभयो भने कुकुर सम्बन्धी समस्या अथवा समाधानहरू हजुरले प्राप्ति हुन्छ, मालिकको रक्षा गर्ला। हजुरले मकै रोप्नु भएको छ भने मकै पोलेर खान सक्नुहुन्छ, भुटेर खान सक्नुहुन्छ, आटो बनाएर खान सक्नुहुन्छ, त्यो आफ्नो तरिकाले हजुरले खान सक्नुहुन्छ। यहाँनिर हेर्दाखेरिमा चाहिँ विशेष तरिकाले शनिदेव कसैको दबाबमा पनि पर्दैन, कसैको दबाबमा परेर आँपको बोटमा स्याउ फलेको देख्नु भएको छ, फल्दैन, आँपको बोटमा आफै फल्छ। त्यसैले शनिदेव पनि कसैको दबाबमा पर्नुहुन्न। यसको तात्पर्य हजुरले बुझ्नु भएको छ, कुकुरलाई ढुङ्गाले हान्नु भएको छ भने त्यही अनुसारको फल हजुरलाई प्राप्ति हुन्छ, कुकुरले टोक्न पनि सक्छ। कुकुरलाई रोटी दिनुभएको छ भने कुकुरले कुनै पनि समयमा हजुरको पनि रक्षा गर्न सक्छ। कुरा यही नै हो, समयलाई हजुरले कत्तिको चिन्नु भएको छ। यदि हजुरले विगतमा कसैलाई धोका दिनुभएको छ भने अवश्य पनि हजुरले धोका खानुपर्छ, यो पनि शनिदेवको एउटा विशेष न्याय हो। किनकि अरूलाई न्याय दिने क्रममा हजुरलाई धोका दिनुपर्ने हुन्छ, किनकि हजुरले पहिला धोका कसैलाई दिइसक्नु भएको थियो। अब हजुरले यो समयमा के गर्नु पर्यो, शनिलाई अनुकूल पर्ने कामहरू गर्नु पर्यो। शनिलाई अनुकूल के पर्छ, शनिलाई अरू जीव जन्तुहरूको हत्या हिंसा गरेको मन पर्दैन, अरू प्राणीहरूकोलाई मारेको मन पर्दैन। जस्तै कुकुरको हजुरले सेवा गर्न सक्नुहुन्छ, भुसिया कुकुरहरू दुःख पाएका होलान्, उनीहरूलाई केही खान दिन सक्नुहुन्छ, अनि विशेष तरिकाले गरिब दुःखीहरूलाई केही कपडा लगाइदिन सक्नुहुन्छ। गर्मीको समय छ, अत्याधिक गर्मी, यो समयमा पानीहरू, जल सेवाहरू दिन सक्नुहुन्छ, र भोकालाई भोजन, प्यासीलाई पानी दिन सक्नुहुन्छ। अब हजुरले भोकालाई भोजन नदिएर भोकालाई झन् भोको, प्यासीलाई झन् प्यासी बनाउनु भयो भने अब शनिदेवको न्याय हजुरले कसरी पाउन सक्नुहुन्छ। त्यसैले गर्दा चाहिँ मुख्य तरिकाले चाहिँ हजुरले सोच्नुपर्ने कुरा भनेको, यो समयमा शनिलाई कष्ट दिने काम गर्नु भएन, शनिलाई कष्ट दिने भन्दा पनि शनिबाट आफूले कष्ट खाने काम गर्नु भएन। त्यसका लागि आफूले ख्याल गर्नु पर्यो, दुःख कष्ट र मृत्युको कारण पनि शनि बन्न सक्छ, अकाल मृत्युको कारण पनि शनिदेव बन्न सक्नुहुन्छ, दुःख कष्टको कारक पनि बन्न सक्नुहुन्छ। त्यसैले गर्दा यी 5 राशिहरू अधिक सावधानी रहनुपर्छ, हुन त सबै सावधानी रहनु सकेसम्म, किनकि शनि हजुरहरूको पनि अशुभ हुन सक्नुहुन्छ, त्यसको बारेमा चाहिँ गुरुदेवहरूबाट हजुरले परामर्श लिइसक्नु भएको होला। अब यो समयमा फेरि अब शनिदेव बक्री चालमा जाँदाखेरिमा देशमा पनि कष्ट हुन्छ, राज्यमा पनि उथापथल हुने, कसैका मन्त्रीहरू जालान्,
कसैका गृहमन्त्रीहरू चोइट होलान्, कसैका प्रधानमन्त्रीका पदहरू पनि चोइट होलान्। यो चार महिने महिनामा उथलपुथल राजा रङ्क बन्न सक्छ, रङ्क राजा बन्न सक्छ, गरिब धनी बन्न सक्छ, धनी गरिब बन्न सक्छ। उथलपुथलको समय यो समय हुनसक्छ र त्यो कारणले गर्दाखेरिमा चाहिँ हजुरले विशेष तरिकाले यो चिजहरूलाई ख्याल गर्नुपर्छ। अब कसैलाई विदेशको यात्रा पनि हुनसक्छ, फलामले लाभ दिन सक्छ यो समयमा हजुरलाई कसैलाई फेरि, होइन, शनिदेवको कृपा छ भने, जसलाई शनिदेवको कृपा छैन उहाँलाई भने गाह्रो हुनसक्छ। शनिदेवको बकरी चालमा सबैभन्दा धेरै सावधानीपूर्वक अगाडि बढ्नुपर्ने पहिलो राशि भनेको चाहिँ कर्कट राशि रहनेछ साथीहरू, किनकि कर्कट राशिको अहिलेको समयमा अढैया शनि चलेको छ, हजुरको शनिदेव हजुरको साथमा हुनुहुन्न। त्यो कारणले गर्दा शनिदेवलाई प्रसन्न गराउनका लागि हजुर जुनसुकै हदमा जानका लागि पनि हजुर तयार रहनुपर्छ। जब हजुरले शनिदेवलाई प्रसन्न गराउनुहुन्छ तब मात्रै हजुरले केही फाइदाहरू उठाउनु होला, केही कमाउनु होला, केही जमाउनु होला, त्यो कुरा अलग छ। तर हजुरको साथमा शनिदेवको प्रसन्नता बिना हजुरले गरेका कामहरू सबै व्यर्थ जानेछन्, बालुवामा पानी खनाए सरह हुनेछन् र मिट्टीमा नै घोलिनेछन्। त्यसैले गर्दा मुख्य भनेको हजुरले यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ, जुन शनि बक्री हुँदा हजुरलाई भने पूर्ण रूपमा असर पर्दैछ। हजुरले शनिसँग सम्बन्धित कर्म सातमुखी रुद्राक्षहरू धारण गर्न सक्नुहुन्छ। हजुरले कर्कट राशि हुनेहरूले सातमुखी रुद्राक्ष धारण गर्दा हजुरलाई धेरै राम्रो हुन्छ, किनकि शनिको अढैया शनि अहिले चलिरहेको छ। हजुरलाई रुद्राक्षको आवश्यकता छ भने नम्बर यहाँनिर छ, अर्डर गर्नुहोला। गुरुदेवबाट मन्त्र विधि गरिएको मन्त्र सम्पूर्ण चिजहरू गरेर चाँदी जडान गरेर धागो सहित हजुरका लागि देश विदेश जहाँ तहाँ उपलब्ध हुनेछ। व्हाट्सएप र भाइबरमा जोइन अवश्य पनि हुनुहोला, नम्बर यहाँनिर छ। यसै प्रकारबाट अर्को राशि रहनेछ वृश्चिक राशि। वृश्चिक राशिका लागि पनि अढैया शनि छ, फेरि अढैया शनिको प्रभाव हजुरको जीवनमा छ। झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अब बक्री शनिले हजुरका लागि झन असर गर्दैछ। त्यो नाताले गर्दा हजुरले पनि नीलम रत्नको धारण गर्न सक्नुहुन्छ, रुद्राक्षहरूको धारण गर्न सक्नुहुन्छ, सत्य कामहरू गर्न सक्नुहुन्छ, गरिब दुखीहरू को सेवा गर्न सक्नुहुन्छ, उनीहरूलाई सपोर्ट गर्न सक्नुहुन्छ। दिन दुखीहरूको सपोर्ट गर्ने, सेवा गर्ने, होइन, रुद्राक्ष धारण गर्ने, रुद्राक्ष धारण हजुरका लागि यहाँनिर उपलब्ध छ भनेर मैले भनिसकेँ। सातमुखी रुद्राक्ष धारण हजुरका लागि पनि राम्रो हुनेछ। चट्ट पारेर सोमबारको दिन धारण गर्ने, गुरुदेवबाट मन्त्र विधि गरेको रुद्राक्ष यहाँनिर हजुरको साथमा देखाइएको होला। व्हाट्सएप र भाइबरमा जोइन भएर हजुरले त्यो पनि लिन सक्नुहुन्छ। सबैभन्दा राम्रो उपाय त्यो पनि हुन्छ र रुद्राक्ष धारण गरेर मात्रै मालामाल बन्ने भन्ने होइन, आफ्नो आचरण र व्यवहार पनि त्यो सँगसँगै सुधार गर्नुपर्छ। यो कुरालाई पनि ख्याल गर्नुहोस्। यसै प्रकारबाट सबैभन्दा अर्का तीन राशिहरू पनि रहेका छन् बक्री शनिमा निकै कष्ट भोग्न सक्ने। अर्को राशिको नाम रहेको छ, त्यो राशिको नाम हो मकर राशि। मकर राशिलाई पनि साढे सातीको समय छ, हजुरलाई पनि झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने, होइन, अनेक अनेक किसिमका बाधा अडचनहरू हजुरको जीवनमा पनि बनिरहेको कारणले गर्दा हजुरले पनि यो बक्री शनिमा धेरै सावधानीपूर्वक अगाडि बढ्नुहोला। शनिदेवलाई प्रसन्न गराउनका लागि जुनसुकै हद हजुरले पार गर्नुपर्छ, हजुरले पनि शनिदेवको मन्त्रहरू जाप गर्ने, रुद्राक्ष धारण गर्ने, सातमुखी, हजुरले सातमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। गुरुदेवबाट मन्त्र विधि गरिएको रुद्राक्ष यहाँनिर हजुरले देख्न सक्नुहुन्छ, यहाँनिर छ। त्यो रुद्राक्षलाई हजुरले विशेष तरिकाले धारण गराउने, देश र विश्वभरि हजुरले मगाउन पनि सक्नुहुन्छ र शुभ मुहूर्त पारेर धारण गर्न सक्नुहुन्छ। त्यो गुरुदेवले नै हजुरका लागि बताउने कुरा भयो। यसै प्रकारबाट अर्को राशि मकर राशिलाई पनि अत्याधिक गाह्रो छ। गाह्रो भएको कारणले गर्दा नचाहिने कामहरू नगर्ने, अरूलाई अन्याय नगर्ने, अरूलाई हिंसा नहोस्, अरूलाई दुःख नहोस्, अरूलाई कष्ट नहोस्, यस्तो खालको कर्म गरेर हजुरहरू अगाडि बढ्नुपर्छ, तब मात्रै हजुरका लागि राम्रो हुन्छ। र मकर राशिले पनि शनिसँग सम्बन्धित उपायहरू गर्ने, शनिदान गर्ने कुराहरू रहला, होइन, शनिदेवको मन्त्र जाप गर्ने कुराहरू रहला, रुद्राक्ष धारण गर्ने कुराहरू रहला, यसको बारेमा मैले बताइसकेँ। गुरुदेवबाट मन्त्र विधि गरिएको रुद्राक्ष हजुरको स्क्रिनमा देख्नु भएको छ, त्यो रुद्राक्ष मगाएर हजुरले घरमै धारण गरेर हजुरले लाभ लिन सक्नुहुन्छ। जतिखेर पनि रुद्राक्ष धारण गर्नु पर्दैन, अशुद्धि अवस्थामा त्यसलाई खोलेर पूजा गर्ने ठाउँमा राखिदिँदा हुन्छ, यसको प्रभाव हजुरका लागि राम्रो पर्नेछ। यसै प्रकारबाट अर्को राशि मीन राशि। मीन राशिलाई पनि साढे साती छ, साढे सातीको हजुर पनि अत्याधिक पीडामा हुनुहुन्छ, हजुरलाई पनि यो बक्री शनिको असर विशेष तरिकाले पर्न सक्छ। त्यही भएर शनिदेवसँग सम्बन्धित कामहरू गर्नुहोला, शनिदेवसँग सम्बन्धित उपायहरू गर्नुहोला, जस्तो सुकै हत पार गर्नलाई पनि हजुर तयार हुनुपर्छ शनिदेवको प्रसन्नताका लागि। र शनिदेवको उपाय हजुरले पनि गर्नुहोला, रुद्राक्ष धारण होला, रत्न धारण होला, अब ग्रह शान्ति होला, ग्रह जाप होला, आफूले सक्दो धारण गर्ने, सक्दो पूजापाठहरू गरेर र अरू प्राणीहरूलाई सकेसम्म
सकेसम्म आफ्नो हातबाट, आफ्नो मनबाट, आफ्नो चित्तबाट, आफ्नो कर्मबाट अपमान नहुने खालको यदि काम गर्नुभयो भने शनिदेव अवश्य पनि राम्रो हुनुहुनेछ। भनौँ भने अधिकांश राशिहरूलाई अहिलेको समय शनिदेव त्यति राम्रो हुनुहुन्न, त्यो नाताले गर्दा हजुरले राम्रो तरिकाले बुझेर यो बक्री शनिको अवधिभरि हजुरले लगभग कार्तिकको 30 गतेसम्म धेरै कुराहरू ख्याल गरेर अगाडि बढ्नुहोला। लगानी गर्दा विशेष ध्यान दिनुहोला, गुरुदेवबाट चिना कुण्डली हेरेर परामर्श गरेर मात्रै अगाडि बढ्नुहोला। त्यसका लागि पनि यहीँनिर नम्बर छ, यही नम्बरमा हजुर जोइन हुन सक्नुहुनेछ। हजुरको दिन शुभ रहोस् भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।